विवाहको लागि चाहिँ एउटा सेवकको हृदय चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर जहिले पनि वास्तविकतालाई हेर्ने हो भने सेवा गर्ने चाहिँ मानिस उच्च हुन्छ सेवा लिने भन्दा, हैन। अनि परमेश्वरले हामीलाई यीशु ख्रीष्ट स्वयं सेवकको इक्जाम्पलको रूपमा यस संसारमा आउनुभयो र उहाँले हामीलाई उदाहरण छोडेर जानुभएको छ। त्यसो भएको भएर यो कहिलेकाहीँ हामी यो सेवकको हरेक कुरामा सेवकको हृदय महत्त्वपूर्ण छ। हरेक कुरामा यो पृथ्वीमा परमेश्वरले राख्नुभएको हरेक समयमा चाहिँ अझ त्यसमाथि पनि क्रिस्चियन अगुवाहरू, क्रिस्चियन लिडरहरू र क्रिस्चियनहरू जो चाहिँ हामी सेवाको लागि जहिले पनि तयार रहनुपर्छ। सेवा लिन होइन, सेवा दिनको लागि। यीशु ख्रीष्ट सेवा लिनको लागि आउनुभएको थिएन, उहाँले सेवा दिनको लागि आउनुभएको थियो। त्यसो भएको भएर यो चाहिँ विवाहमा चाहिँ सेवकको हृदय, सेवकपन एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले, म त ग्यारेन्टी दिन्छु, हेर्नुहोस् विवाहमा कहिलेकाहीँ मैले भने समस्या आएको कुराहरूलाई तपाईँलाई उदाहरण दिनलाई होइन, मैले धेरैचोटि यो विवाहको क्लास गर्दा दिन्छु पनि यो उदाहरण। जस्तै श्रीमान नेपालमा चाहिँ जहाँसुकै होस् अलिकति श्रीमान चाहिँ अलि ढिला उठ्ने अनि श्रीमती अलि चाँडै उठ्ने, अनि श्रीमती चाँडै उठ्यो होइन, अनिखेरि त्यसपछिबाट अनि श्रीमानलाई चाहिँ श्रीमतीले के भन्छ, खोइ चिया बनाएर ल्याउनु पर्दैन भन्छ, हाम्रो सुरुवात दैनिक सुरुवात। अनि श्रीमती पनि बिचरा समस्या छैन उहाँहरूको बिहामा, तर एउटा भनौँ न एउटा प्र्याक्टिकल रूपमा चाहिँ के हुन्छ भने अनिखेरि श्रीमानले के भन्छ भने, अनि श्रीमतीले के भन्छ, मेरो 2टा हात छ के 4वटा हात छ र म यहाँ अरू काम गर्दैछु, तिमी पनि आफू बनाउन सक्छौ भन्ने जवाफ जान्छ। अनि त्यो सुरुवात चाहिँ हाम्रो दिन यसरी हुन्छ। अनि त्यहाँ कसैले पनि बोल्न नपरी गरेको भने श्रीमान पनि जुरुको उठेर चिया बनाएर लिएर गएर ओहो श्रीमती कामै गर्न ठाउँसम्म लगाएर लभ फ्री आई लभ यू भनेर चिया दियो भने त झन् बढी राम्रो किसिमले हुनसक्छ। त्यसकारणले मतलब त्यसको चिया बनाएर लिएर जानुको अर्थमा म जाँदैमा सानो हुन्छु, मैले खाना बनाउँदैमा, मैले श्रीमतीको लुगा धुँदैमा भने श्रीमतीले मैलो लुगा लगाएर बसेको छ भनेदेखि श्रीमानले के भन्छ, ए लुगा धोएर लाउनु पर्दैन भनेर, प्रिय लुगा फुकाल म तिम्रो लुगा धोइदिन्छु भन्यो भने के कति फरक पर्छ होइन, कति असल कुरा हुन्छ। केही छ जान्नुपर्छ लुगा धुन, जान्नु पर्दैन, लुगा सुन एक्सपर्ट हुनु पर्दैन, लुगा धुन जान्नु पर्दैन, भाँडा मात्न जान्नु पर्दैन, बढार्न जान्नु पर्दैन, यी काम गर्न जान्नु पर्दैन। हामीले तपाईँको हृदयलाई प्रिपेयर पार्नु हो, तपाईँको हृदयले तयार भएर सेवकको रूपमा यसरी प्रस्तुत हुनुहुन्छ भने। र क्रिस्चियन विवाहमा चाहिँ परमेश्वर स्वर्गमा बसेर मोसो हाँस्नुहुन्छ है, एकदम मेरो छोराले वाह वाह भन्नुहुन्छ। संसारले हामीलाई जेसुकै भन्नुहोस्, पास्टरले अस्तिको क्लासमा विवाहको क्लासमा भन्दै थियो क्या, संसारका मान्छेहरूको दृष्टिमा हामी टप हुन नखोजौँ, संसारको मान्छेको दृष्टिमा पनि सबभन्दा नम्र हुन नखोजौँ। संसारको दृष्टिमा हुन खोज्ने नम्रता भनेको यस्तो हो कि जसले चाहिँ हामीलाई झन् बढी घमण्डी बनाउँछ। हेर म कति नम्र मान्छे छु, उसले गाली गर्दा त म चुप्लाएर बसेँ, हेर मेरो नम्रता। परमेश्वर यो नम्रता चाहनुहुन्न। परमेश्वरले चाहिँ नम्रता साथ अरूको सेवा गरेको कुराहरू परमेश्वर चाहनुहुन्छ। त्यसो भएको भएर क्रिस्चियन विवाहको लागि, अझ म भन्छु अगुवाहरूको लागि नितान्त यो आवश्यक हो। मैले नै चिनेको मेरो साथीहरूमा पास्टरले नै विवाह गरेको 2 महिनापछि डिभोर्स गरेर अर्को विवाह गरेको नै थाहा छ। मैले तपाईँलाई भन्न खोजेको कुरा है। त्यसपछिबाट पास्टरको परिवार भन्छन् यिनीहरूको परिवारमा कहिले पनि शान्ति छैन भनेर अर्को हिन्दूले टेस्टिमोनी दिएको मलाई थाहा छ। मैले भन्न खोजेको कुरा अब तपाईँहरूसँग प्रस्तुत गर्न खोजेको कुरा के भने, अरूले थाहा नपाओस् तपाईँका कुराहरू, तपाईँका भनौँ श्रीमान र श्रीमती नमिलेको कुरा अरूले थाहा नपाओस्। मतलब तपाईँले नम्रता साथ उनीहरूले थाहा नै शैतानलाई मौकै नपाओस्, शैतानले मौकै नदिउँ हामी। कारण किनभने परमेश्वरले हामीलाई यो विवाहलाई चाहिँ एकदमै असल बनाउनको लागि परमेश्वर, त्यसकारणले यसको लागि कमिटमेन्टको आवश्यकता छ। अघि हामीले हेरिसक्यो मानिस के छ, पापी छ, स्वार्थी छ, स्वकेन्द्रित छ, तर पनि हामीलाई येशू ख्रीष्टले हाम्रो पाप ढाकेर उहाँले
नयाँ जन्म दिनुभएको छ, हामी नयाँ जन्म पाएका छौँ। अब हामी नयाँ सृष्टि हौँ, अब हामी परमेश्वरको सन्तान हौँ। अब म प्रतिबद्ध हुन्छु, म कुनै पनि हालतमा म आफूलाई सेवकको रूपमा प्रस्तुत गर्दछु। संसारले मलाई जेसुकै भनोस्, चर्चका सारा मानिसले जेसुकै भनुन्, तर परमेश्वरको अगाडि म विश्वासयोग्य हुन्छु। तपाईँलाई मैले देखेको धेरै ठाउँमा काम गर्ने मानिसहरू मालिक आउँदा चाहिँ काम गरे देखाउने, सब गर्ने, मालिक गएपछि चाहिँ गफ गरेर बस्ने। अनि त्यहाँ खास आउनु बित्तिकै यो किसिमको परमेश्वर चाहनुहुन्न, यो किसिमको कुराहरू परमेश्वरलाई चाहनुहुन्न। परमेश्वरले तपाईँ र मलाई सेवकको रूपमा कुनै पनि हातमा, मालिक आओस् नआओस्, विश्वासयोग्यता छ, परमेश्वरको सेवाको लागि हामी तयार हुनु आवश्यक छ। त्यस कारणले यो विवाहको लागि सेवाको हृदय महत्त्वपूर्ण हृदय हो। सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नु महत्त्वपूर्ण कुरा हो। क्रिस्चियन जीवनको लागि यो अभिन्न अङ्ग हो र यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हामीले विचार गरौँ, होइन? येशू ख्रिस्टले हामीलाई उदाहरण दिनुभयो। उहाँले यो कुरा यति मात्रै भने गर, सदुकी र फरिसी जस्तो होइन। सदुकी र फरिसीले गर भन्थे, उनीहरू आफू गर्दैनथे। तर येशू ख्रिस्टले एक्जाम्पल, उदाहरण भएर दिनुभयो, चेलाहरूको गोडा धुनुभयो। मानिस सेवा लिन न सेवा पाउन, यसुले कहीँ पनि ती कुराहरू खोज्नु भएन। यसुले आफूलाई नम्रता प्रस्तुत गर्नुभयो र अनि यसुले आफूलाई हाम्रो लागि एउटा महत्त्वपूर्ण उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यसो भएको भएर क्रिस्चियन जीवनमा प्रियहरू, हामीले हाम्रो मोडल, हामीले कोद्वारा हामी निर्देशित, कसलाई हामीले हेरेर परमेश्वरको कुरा सुन्ने र कुन कुराले हामी परमेश्वरको कुरालाई विचार गर्ने। त्यसकारणले हाम्रो एकदमै महत्त्वपूर्ण उदाहरण येशू ख्रिस्ट हुनुहुन्छ। संसारका मानिसले भन्छन् उहाँ संसारको ज्योति हुनुहुन्छ। वाह, मानिसहरूलाई ठिक किसिमको कुराहरू, उहाँको शिक्षालाई, उहाँले गर्नुभएको कुराहरूलाई हामीले पछ्याउनु आवश्यक छ। क्रिस्चियन जीवनमा उहाँको नम्रतालाई हेरौँ, उहाँको समर्पणतालाई हेरौँ, उहाँको सेवालाई हामीले हेरौँ र त्यो कुराको लागि चाहिँ त्यसै पावलले धेरैचोटि भन्छन्, पहिलो कोरिन्थी 11:1 मैले ख्रिस्टको अनुसरण गरे जस्तै तिमीहरूले मेरो अनुसरण गर। किन उनले त्यो भन्दैछन्? मैले ख्रिस्टको अनुसरण गरे जस्तै तिमीहरूले मेरो अनुसरण गर। त्यस कारणले आज क्रिस्चियन जीवनको लागि यो महत्त्वपूर्ण कुरा छ। यो विवाहको लागि महत्त्वपूर्ण कुरा छ। यो खालि प्र्याक्टिकल रूपमा हामीले यसलाई सोच्नु आवश्यक छ, यसलाई चाहिँ आफ्नो जीवनमा पुरा गर्नु आवश्यक छ, होइन? हामीले हेरेका थियौँ पावलले त्यही भएर चाहिँ फिलिपी 2:5-11 येशू ख्रिस्टको सेवाको हृदयको बारेमा येशू ख्रिस्टलाई प्रस्तुत गर्दछन्। यहाँ उनले त्यो फिलिपी 2:5-11 उनले प्रस्तुत गर्दछन्। पाँच पदमा उनले के भन्दैछन् सुन्नुहोस् है। ख्रिस्ट येशूमा जुन मन थियो त्यही तिमीहरूमा पनि होस्। पावलले फिलिप्पी चर्चका विश्वासीहरूलाई भन्दैछन्, ख्रिस्ट येशूमा जुन मन थियो त्यो तिमीहरूमा पनि होस्। यो महत्त्वपूर्ण कुरा। येशू ख्रिस्टसँग जुन मन थियो त्यही तिमीहरूमा पनि होस्। उहाँले दासको मनको जग बसाल्नु भयो। उहाँले आफूलाई दासको रूपमा प्रस्तुत गर्नुभयो। अनि उहाँले जहाँ पनि भन्नुहुन्छ, मानिसको पुत्र सेवा लिनलाई होइन, सेवा गर्नलाई आयो। उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। त्यसो भएको भएर हामीले हाम्रो मनलाई, ख्रिस्टको मन, त्यसकारण एउटा विश्वासीले विश्वास गर्ने क्षण नै पवित्र आत्मा प्राप्त गर्दछ। एफिसी 1:13-14 जुन दिन उसले प्रभुलाई प्रभु भन्छ त्यही दिन पवित्र आत्मा उसँग वास गर्नुहुन्छ। अब उसले उसलाई सहायता गर्न, सहयोग गर्न, मतलब उसलाई त्यो नसक्ने कुराबाट अझै सक्ने सक्षमता दिनको लागि हामीसँग पवित्र आत्मा हुनुहुन्छ। मतलब हामीलाई सहयोग गर्न,
शान्तिदाता, हामीलाई सहायता गर्न, सहयोग गर्नको लागि हुन्छ। त्यसकारणले येशू ख्रिस्टको कुराहरू पवित्र आत्माले हामीलाई देखाइदिनुहुन्छ। तिमीहरूमा जुन मन थियो त्यही ख्रिस्ट यसमा जुन मन थियो त्यो तिमीहरूमा होस्। त्यसले तिमीहरूले चाहिँ आफूलाई सेवकको रूपमा प्रस्तुत गर्न सक्छौ। त्यसरी तिमीले आफूलाई चाहिँ त्यो मनले आफूले परमेश्वरको महिमा गर्ने कुरामा तिमीले आफूलाई गर्छौ। हामीले पहिला आफ्नो बानी व्यवहारलाई पहिलो स्थानमा राख्ने होइन। अब कहिलेकाहीँ हामी भन्ने गर्छ मेरो बानी नै यस्तो छ। के छ संसारमा जन्मिँदा कुन बानी लिएर जन्मिन? सबै कुरा आइसक्यो, सिकेको। म छोड्नै सक्दिनँ। जन्मिँदा कसैले पनि लिएर आएको थिएन। कतिपय मान्छेले म चुरोट छोड्नै सक्दिनँ। चुरोट खाँदै जन्मेर आएको थियो। त्यसकारणले आफ्नो बानी व्यवहार, कसैलाई झडङ्ग रिसाइहाल्ने बानी छ भने होइन, त्यो जन्मिँदाखेरि त्यो एकछिन प्याँ रोयो, आमाले बुबु दिएपछि गऱ्यो, बस्यो, चुप लाग्यो, सिध्यो। त्यसो भएको भएर हामीले जहिले पनि यो ध्यान दिनुपर्छ कि यस्ता कुरा मेरो बानी व्यवहार परिवर्तित हुँदैन। होइन, जब तपाईँसँग सेवकको हृदय हुन्छ सम्पूर्ण कुराहरू परिवर्तित हुन्छ, सम्पूर्ण कुराहरू बदलिन्छ, सम्पूर्ण हामी नयाँ सृष्टि भएको कुरालाई देख्न सक्छौँ। त्यसकारणले पावलले एफएसी 1:19 तिनीहरूको भित्री आँखा उज्यालो होस्, तिनीहरूले सत्यतालाई देख्न सकुन्, परमेश्वरको प्रेमलाई जान्न सकुन्, परमेश्वरको अनुग्रहलाई जान्न सकुन्, परमेश्वरले तिमीहरूलाई गर्नुभएको कुरालाई जान्न सक र आफूलाई परिवर्तित गर। तिमी नयाँ भएका कुराहरूलाई सोच। नयाँ भएको नयाँ लुगा लगाएर एउटै ड्रेस लगाएर एउटै मान्छे भए जस्तो होइन। तिमी परिवर्तित मान्छे हो, तिमी बदलिएको मान्छे हो। तिमीसँग अब ख्रिस्टको मन छ। परमेश्वरले तिमीलाई अगुवाई गर्नुहुन्छ, तिम्रो साथमा परमेश्वर हुनुहुन्छ। तिमीले विकास गरेको हृदय परमेश्वर जान्नुहुन्छ अनि यसलाई तिमीले गर्न सक। त्यसकारणले आफूले एउटा सेवक कहिले पनि पहिलो स्थानमा राख्दैन। आफूलाई पहिलो स्थानमा सेवकले कहिले पनि आफूलाई राख्दैन। येशू ख्रिस्टले कहिले पनि पहिलो स्थानमा आफूलाई राख्नु भएन। उहाँले जहिले पनि पिताको आज्ञाकारी हुनुभयो। थाहा छ, पिताको आज्ञाकारी। मत्ती 3 जब येशू ख्रिस्ट बप्तिस्मा लिएर पानीबाट उठ्नुभयो, स्वर्गबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। वाह! मत्ती 17 येशू ख्रिस्ट डाँडामा उहाँको रूप परिवर्तन हुँदाखेरि स्वर्गबाट आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। याद गर, जहिले पनि येशू ख्रिस्टले परमेश्वरलाई खुसी राख्ने, आफूलाई सेवकको रूपमा प्रस्तुत गर्न जुन उद्देश्यको लागि आउनुभएको थियो त्यही उद्देश्यलाई हुन्छ। तिमीहरूमा पनि त्यही मन होस् जुन ख्रिस्ट यसमा थियो। वाह! त्यसकारण विवाहमा परमेश्वरले हामीसँग यो खालको मन भएर सेवकको रूपमा आफूलाई आफ्नो श्रीमान श्रीमतीको बिचमा प्रस्तुत गर्नलाई येशू ख्रिस्टले इक्जाम्पल, उहाँ परमेश्वर भएर पनि तिमीहरूमा जुन मन होस् जो ख्रिस्ट येशूमा थियो। होइन, अनि एउटा दाससँग सेवा गर्ने हृदय हुन्छ। एउटा दाससँग सेवा गर्ने हृदय हुन्छ। उसले आफूलाई सेवकको रूपमा प्रस्तुत गर्छ, सेवकको रूपमा उसले प्रस्तुत गर्छ। यो कुरा उसले नाटक गर्दैन। नाटक गर्यो भने के हुन्छ? सिनेमा हेरेर कहिलेकाहीँ मलाई अचम्म लाग्छ, मान्छेहरू सिनेमा हेरेर सुको रुन्छन् पनि, आँसु पनि झार्छन्, गर्छन्। उनीहरूलाई थाहा छ नाटक, सिनेमा, मास्क, मुकुट, केजुकै भनौँ, के अरे मुकुट बनायो, फेरि शिरमा लाउने मुखुन्डु भन्छ कि, त्यो लगाएको कुरा थाहा छ। तर पनि मानिसहरूले यी किन गर्छन्? त्यस कारणले यो कुरालाई ध्यान दिनुहोस्। हामी त्यो गर्दैनौँ। हामीसँग ख्रिस्टको मन छ। ख्रिस्टले कहिले पनि नक्कली कुरा गर्नु भएन। ख्रिस्टले कहिले पनि मास्क लगाएको कुरालाई उहाँले घृणा गर्नुहुन्थ्यो। उहाँले कहिले पनि लुकाएर कुरा गर्नु भएन। उहाँले चेलाको खुट्टा धुनुभयो, मेरो खुट्टा धो भनेर उहाँले धुनुभएको होइन। उहाँले आफूलाई प्रस्तुत गर्नुभयो सेवकको रूपमा, दासको रूपमा, परमेश्वरप्रति आज्ञाकारी हुनुभयो। त्यस कारणले गर्दा विवाहमा एउटा जोडीले परमेश्वरप्रति आज्ञाकारी हुनको लागि यसलाई कमजोर नठानिकन, एउटा अभिनय नगरिकन, भनौँ न त्यो अभिनय भनेको सिनेमाको हिरो हिरोइनले मात्रै गर्छन्, कलाकारले मात्रै गर्छन्। हामी कलाकार होइनौँ, हामीसँग ख्रिस्टको मन छ। कलाकारसँग चाहिँ के हुन्छ? उनीहरूको मन एउटा हुन्छ, अर्कोको मनको कुरा गरिदिएको हुन्छ। अनि मान्छेलाई कलाकारले नाटक गरेर, होइन के भन्छ त्यसलाई,
त्यो ड्रामा गरेर चाहिँ मान्छेहरूलाई के गरेको हुन्छ, मान्छेहरूलाई आकर्षित गरेको हुन्छ। तर हामी ती नक्कली कुरा होइन, हामी सहायता सक्कली कुराहरूको लागि ध्यान दिन्छौँ। हामीसँग मार्क्स छैन, हामी नक्कली कुरा गर्दैनौँ। एउटा दाससँग सेवा गर्ने हृदय हुन्छ। दास झुट, कमजोर र असुरक्षित बाँधिको वा खराब होइन। उसले कहिले पनि यो कुराहरू, कहिलेकाहीँ धेरै मान्छेले यो कुरा सोच्छ, झुट कुरा होइन। जस्तै कि दास भने दासले झुट कुरा, म कमजोर, ओहो म त यस्तो, म त दास भएँ, कहिले पनि सोच्दैन। हामीले त्यो सोच्नु हुँदैन। मतलब दासको रूपमा प्रस्तुत गर्ने भनेपछि एउटा नेपालमा सुन्नुहोस् है, एउटा शब्द नोकर भन्ने शब्द अलिकति खराब शब्द छ। कसैले कसै त नोकर भन्यो भने ओहो यो चाहिँ खराब शब्द सम्झिन्छ। जागिर खान अफिस जानलाई, कहाँ जानलाई, नोकरी गर्न जानलाई, नोकर बन्न जानलाई भने त्यसले कहाँ जानलाई, नोकरी गर्न जानलाई भने ओहो यो शब्द चाहिँ उनीहरू मान्छे नोकरी गर्न, जागिर खान जानलाई भनेर सम्झिन्छ। ऊ नोकर बन्न जानलाई कुरा बिर्सिन्छ। अनि त्यही भने होइन, नोकर भने नोकरी गर्न जानलाई भने, नोकर बन्न जानलाई भने त भने। तपाईँले बुझ्नुहोस्, यसलाई ध्यान दिनुहोस्। मैले भन्न खोजेको कुरा चाहिँ हामी त्यही हौँ, हामी जे हौँ त्यही हौँ। हामीसँग येशू ख्रीष्टको मन छ। त्यसकाले हामी परमेश्वरले जसरी येशू ख्रीष्टले परमेश्वरलाई खुसी बनाउनु भयो, त्यसै गरी हामी येशूलाई खुसी बनाउँछौँ, परमेश्वरलाई खुसी बनाउँछौँ। हामीसँग ख्रीष्टको मन छ, हामीसँग ख्रीष्टको उपस्थिति छ। त्यसकाले हामी यो गर्छौँ। त्यसकाले तिमीहरूमा जुन मन छ, पावलले फिलिप्पीलाई भन्छन्, म त सेवकको हृदयले महत्त्वपूर्ण हो, तिमीहरूसँग त्यो मन होस् जो ख्रीष्ट येशूसँग थियो। तिमीहरूसँग त्यो मन होस् जो ख्रीष्ट येशूसँग थियो। वाह, यो महत्त्वपूर्ण कुरा। दोस्रो कुरा, सेवक कमजोर होइन, किनभने एउटा सेवकले साहससँग काम गर्छ। सेवकलाई धेरै मान्छेले कमजोर सम्झिने गर्छन्। तर उसँग साहस छ, ऊ साहसी रूपमा काम गर्छ, ऊ एउटा साहसी मानिस हो। त्यसकारण कमजोर सम्झनु हुँदैन। कहिलेकाहीँ हामी सेवा गर्ने बित्तिकै हे यो त मैले यस्तो काम गर्न लाग्यो। कहिलेकाहीँ मैले एउटा बाइबल कलेज पढ्न जाँदाखेरिको मैले धेरैचोटि उदाहरण पनि दिइसकेको छ तपाईँलाई। एक ठाउँमा बाइबल कलेज जानुभएको पास्टरहरू, वरिष्ठ पास्टरहरू बाइबल कलेज जानुभएको अरे। अनि बाइबल कलेजको प्रिन्सिपलले चाहिँ टोयलेट सफा गर्न लगाइदिनु भएछ। अनि टोयलेट सफा गर्न लगाएपछि उहाँले चाहिँ छोड्नुभयो। 3 जना वरिष्ठ पास्टरले छोडेर, एकजना पास्टर नभएको 4 जना विद्यार्थी थिए, 3 जना चाहिँ वरिष्ठ पास्टर, 1 जना चाहिँ पास्टर पनि होइन, केही पनि होइन। अनि उहाँ मात्रै बस्नुभएछ। अनि किन तपाईँ बसेको भनेको, 3 जनाले चाहिँ हामी टोयलेट सफा गर्न आएको। याद गर्नुहोस्, त्यो होइन, त्यो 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 आफूले आफूलाई नै कमजोर बनाएको टोयलेट। मैले हाम्रो बाइबल कलेजको स्टुडेन्टलाई भन्छु, यो सफा गर्दा उनीहरूले कमजोर सम्झ्यो भने त्यो गलत हो। उहाँले गलत कुरा सोचिरहनु भएछ। अनि मैले उहाँलाई एउटा उदाहरण दिन्छु। तपाईँलाई मैले मेरो घर सफा गर्न बोलाएको होइन, मेरो ओछ्यान मिलाइदिनुहोस्, मेरो भाडा मान्नुहोस् भनेर बोलाएको होइन। तपाईँलाई के भन्नुहोस् त, तपाईँसँग ख्रीष्टको मन छ, आफ्नै कुरा गरेर परमेश्वरको महिमा गर्नुहोस्, नम्रता गर्नुहोस् भनेर भन्छु। मतलब मैले भन्न खोजेको कुरा तपाईँले बुझ्ने कोसिस गर्नुहोस् कि कमजोर नठाउनुहोस्। ओहो म त हाम्रो बाइबल कलेजमा हामीलाई काम लगाए, श्रीमान र श्रीमती, हे त मेरो श्रीमती एउटा यस्तो, यो के भन्छ नि, यो श्रीमतीहरू बिहा गरेर गयो, अझ यो चाहिँ श्रीमतीको सम्पत्ति खानु परेको श्रीमान चाहिँ धेरै ग्लानी हुन्छ। त्यो किसिमको हुनु हुँदैन, त्यो किसिमको कुरा सोचाइ राख्नु हुँदैन। उसले कमजोर ठान्नु हुँदैन। मतलब श्रीमतीले बिहा गरेपछि नेपालमा चाहिँ श्रीमानले अर्को श्रीमती ल्याउनु लाग्यो भने चाहिँ श्रीमानले रोने, कमजोर बनाउने, त्यो ठिक होइन। मैले भन्न खोजेको कुरा फेरि त्यसलाई प्रशय दिन खोजेको होइन। मैले भन्न खोजेको कुरा चाहिँ आफूले प्राप्त गरेको काम कमजोर हुँदैन। तपाईँले त्यसलाई तपाईँ दासको रूपमा लिएर आफूलाई कमजोर नठान्नुहोस्। त्यो सेवामा सधैँभरि लागिरहनुहोस्, जसले चाहिँ विवाहलाई येशू ख्रीष्टले यही कुरा गर्नुभएको थियो। हेर्नुहोस् है, फिलिप्पी 2:6 उहाँ परमेश्वरकै स्वरूपमा हुनुभएकोले आफूलाई मानिस बनाउनु भयो। कारण परमेश्वर र मानिस बिचको भिन्नता के छ? परमेश्वर कहिले पनि नष्ट हुनुहुन्न, अन्त छैन, सुरु छैन। परमेश्वर अनन्त हुनुहुन्छ। मानिस मरणशील छ, मानिस मर्छ। र यी कुराहरू चाहिँ उहाँले मानिसलाई चाहिँ परमेश्वर आफै मानिस भन्नुभयो। किन? मानिसका कुरा बुझ्नलाई। एउटा मान्छेले उदाहरण दिएको थियो क्या, मानिसले
एउटा मान्छेले के भनेर भने चरा चाहिँ तपाईँको पानी परेछ अनि चरा चाहिँ साफ पानीले भिजेछ अनि एउटा मान्छे झ्यालबाट हेरिरहेछ, उसलाईपट्टि दया पलायो, ओहो यो चरालाई चाहिँ यत्रो पानीमा बुझिरहेछ, के गर्ने होला भनेर चाहिँ यो चरा आऊ न हेर यहाँ बस्ने ठाउँ छ, म तिमीलाई केही पनि गर्दिनँ आऊ भनेछ। चरा आउँदै आउँदो रहेछ अनि फेरि बोलाएछ आएन एकछिनपछि यसो गरेर बोलाउँछ कि भन्छ, त्यसो गर्दा नि आउँदैन, हरेक कुरा कोसिस गरिसक्यो, चरा आएन छ। नआएपछि एकछिन यसो विचार अलि पर गएको त भुर्र उडेर गएछ। अनि पछि उसले विचार किन होला, मैले त मेरो मन त त्यो थिएन, यसलाई त मैले त मार्ने विचार गरेको भने झन् पानी पऱ्यो रुज्यो भनेर बोलाएको थियो, त झन् गयो भाग्यो। अनि उसले पत्ता लागेछ के कुरा भने यो मैले चराको भाषा बोल्न, म चरा भए भने मात्रै बुझ्न सक्छु, मेरो भाषा उसले बुझ्न सकेन, बुझ्नु भएन कि बुझ्न सकेन उसले भाषा। त्यस कारणले चराको भाषा बुझ्न, अर्को चरा आउँदा उड्थ्यो त त्यो चरा उड्दैन थियो नि, अर्को चरा नजिक आउँदै हुन्थ्यो नि। भनेपछि चराको भाषा बुझ्नलाई चरै हुनुपर्छ भन्ने कुरा ठाने जस्तै येशू ख्रीष्ट मानिसको भाषा बुझ्नलाई मानिसै हुनुभयो। मतलब उहाँले मानिस भएर, परमेश्वर मानिस भएर होचिनु को अर्थ बुझ्नुहोस् है तपाईँले। श्रीमान श्रीमतीमा चाहिँ ठुलो र सानोको कुरा गर्न खोजेको होइन, कहिलेकाहीँ हामी सेवकको रूपमा आफूलाई होच्याउनसम्म पनि के भने पिँदैसम्म पनि होच्याउन सक्नुपर्छ। श्रीमतीको लुगा धोइदियो भने जोइटिङ्ग्रे भन्ने, श्रीमतीले लुगा सुरुमा अझ यो शब्द मैले अलि तपाईँहरूसँग भन्न खोजेँ। हाम्रो पहिलाको मानिसहरूले चाहिँ फरिया लाउनुहुन्थ्यो, पेटीकोट लाउनुहुन्थ्यो, भित्री वस्त्र भन्छ होइन। अनि त्यो अझ त्यो पेटीकोट धुनु भनेको त श्रीमतीको पेटीकोट श्रीमानले धोइदिनु भनेको चाहिँ त्यो चाहिँ झन् खराब भनेर त्यस्तो गलत दृष्टिकोणले हेर्ने चलनहरू थियो। तर त्यो होइन, त्यस कारण त्योभन्दा नि तल अझ होच्याउनुपर्छ एकले अर्कालाई। श्रीमानलाई मात्रै भने फेरि श्रीमतीहरू मक्क पर्नलाई श्रीमतीलाई पनि त्यसै गरी होच्याउनु आवश्यक छ आफूलाई। त्यो तर्फ उहाँ परमेश्वर मानिस बन्नुभयो, इक्जाम्पल उदाहरण दिनुभयो, उहाँ मानिस भएर यी कुराहरू गर्नुभयो अनि हामीलाई उहाँले त्यो छोड्नु भएको छ। त्यसको भएर चाहिँ परमेश्वरको स्वरूपको हुनु भएर आफूलाई मानिस बनाउनु भयो। उहाँले यसलाई कमजोर ठान्नु भएन, उहाँले आफूलाई मानिस बनाउँछ कमजोर ठान्नु भएन। कहिलेकाहीँ हामीले यो कामलाई कमजोर नठानौँ। हामीले यस्तो बनाउँदाखेरि ओहो म त श्रीमतीसँग हेप्पी छु कि होइन, म श्रीमानसँग हेप्पी छु कि होइन, कमजोर बनाऊँ हामी। त्यो कमजोरले हामीलाई त्यो कुरा गर्दैन। त्यस कारणले गर्दा उहाँले आफूसँग शक्ति नभएको कार्य गर्नु भएन। हामी पनि श्रीमान श्रीमती बिच एक अर्कामा कमजोर नसम्झेर एक अर्कालाई उत्साह साथ अगाडि बढाउँ। कमजोर नसम्झ्यौँ, ल अब खत्तम भइहाल्यो मैले माफी माग्नु पऱ्यो, खत्तम भइहाल्यो मैले यो कुरा सरी भन्न पऱ्यो, होइन, यो कुरा नसम्झौँ हामी। येशू ख्रीष्टले कहिले पनि उहाँले यो कुरालाई सम्झिनु भएन। उहाँले मानिस हुनुभयो, वाह मानिस हुनुभयो येशू ख्रीष्ट। यसलाई विचार गर्नु, मानिस हुनुभयो। हामी दासको रूपमा यसलाई कमजोर नठानी गरौँ। एउटा राम्रो दासले यसलाई कमजोर ठान्दैन, एउटा राम्रो जोडीले यसलाई कमजोर ठान्दैन। मैले कमजोरी गरेछ भन्दैन, तर आफ्नो पति पत्नीको सेवामा लगाउँछ, पति पत्नीको सेवा गर्नलाई उत्साहित हुन्छ, पति पत्नीको सेवामा आफूलाई लगाउँछ, तर आफ्नो पति पत्नीको सेवामा लगाउँछ। हामीसँग भएको सम्पूर्ण दान वरदानलाई प्रयोग गरेर एक अर्काको सेवामा लगाऊ। जसरी येशू ख्रीष्टले आफूलाई रित्याएर सेवाको लागि समर्पण गर्नुभयो, त्यसै गरी हामीले पनि यसलाई एक अर्काको सेवाको लागि, हे श्रीमानहरू हे श्रीमतीहरू एक अर्काको सेवामा लगाऊ, एक अर्काको सेवामा लगाऊ। यसले श्री भनेर सुनेछ, मैले श्रीमान श्रीमती भने श्री भनेर सुनेछ र त्यसले अनि हलो भन्दैछ। तेस्रो कुरा, यो असुरक्षित होइन, किनभने यो अझ सुरक्षा हो। आफूलाई रित्याउनु भयो तर समय राख्नु भएन। मतलब आफूलाई रित्याउनु असुरक्षित जस्तो सोच्छ नि मान्छेहरूले, आफू रित्तिनु असुरक्षित जस्तो सोच्छ नि, असुरक्षित होइन यसले तर यसलाई चाहिँ समय राख्नु भएन। उहाँले अझै सुरक्षाको कुरा हो यो। आफूलाई कमजोर बनाउनु मतलब आफूलाई गर्नु भनेको अझ सुरक्षा हो, यो सुरक्षित हो। एकदम श्रीमान श्रीमती बिचमा यो कुराले महत्त्वपूर्ण कुराहरू गर्छ। पिताको इच्छा खोज्नुभयो परमेश्वर येशू ख्रीष्टले जहिले पनि उहाँलाई नै खुसी बनाउन चाहनु,
चाहनुहुन्थ्यो उहाँले, जहिले पनि उहाँलाई नै खुसी बनाउन चाहनुहुन्थ्यो। त्यस कारणले श्रीमान र श्रीमतीले पनि एकले अर्कालाई खुसी बनाउनको लागि, परमेश्वर खुसी राख्नको लागि, परमेश्वरको इच्छामा अझै बढी असल प्रकारले अगाडि जानको लागि यसलाई पक्रिराख्नु भएन। एउटा सुरक्षित श्रीमानले यस कुरालाई पक्रिरहन्छ, नम्रता साथ सेवा गर्छ, संसारले जस्तो सुकै सोचोस्। एउटा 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 चाहिँ के भन्छ, एउटा नम्र श्रीमानले यसलाई सुरक्षित सम्झन्छ। बाइबलमा त्यसै परमेश्वरले आदम र हव्वालाई तिमीहरू आफ्नो आमा बाबुसित अलग रहेर आफ्नो श्रीमतीसँग टाँसिरहन्छ। आमा बाबुसँग अलग रहेर श्रीमती, आदमको आमा बाबु को थियो? आदमलाई भन्नुभएको कुरा याद गर्नुहोस् त। त्यस कारणले श्रीमती त्यति महत्त्वपूर्ण कुरा हो। एउटा श्रीमान चाहिँ एउटा सुरक्षित श्रीमानले यसलाई पक्रिरहन्छ, नम्रता साथ सेवा गर्छ। संसारले जस्तो जेसुकै भनोस्, संसारले जस्तो सुकै कुरा सोचोस् मेरो विषयमा, मलाई मतलब छैन। आफूलाई दास बनाउँछ र नम्रता साथ सेवा गर्छ, तर संसारले जे भनोस् वास्ता गर्दैन। उसले आफ्नो पतिको श्रीमतीले पनि, स्त्रीले पनि, श्रीमतीले पनि आफूलाई दास बनाउँछ, दास बनाउँछ। मेरो श्रीमानको दास नम्रता साथ सेवा गर्छ, तर संसारले जे भनोस् उसलाई मतलब छैन। पल्लो घरको मान्छेले जे भनोस् उसलाई मतलब छैन। मेरो श्रीमानको लागि म दास हुँ र पतिको अगुवाको रूपमा यसलाई आफ्नो अगुवा हैन, पति घरको अगुवा हो भनेर जहिले पनि आदर साथ यी कुराहरू गर्ने कुराहरू गर्छ। त्यसले जसरी यीशु ख्रीष्टले उहाँले पनि पक्रिराख्ने वस्तु जस्तो छान्नु भएन, उहाँले आफूलाई रित्याउनु भयो, उहाँले यी कुराहरू गर्नुभयो। त्यसै गरी पति पत्नीले विवाहमा यो महत्त्वपूर्ण कुरा छ। हामीले के हेर्दैछौँ? हामीले सेवकको रूपमा हामीले आफूले आफूलाई प्रस्तुत गर्नु विवाहमा महत्त्वपूर्ण कुरा हो। त्यो कमिटमेन्ट जब हामी गर्छौँ, हाम्रो विवाह जहिले पनि राम्रो हुन्छ, हाम्रो विवाह जहिले पनि असल हुन्छ र आफ्नो असल विवाहमा हामी परमेश्वर खुसी हुनुहुन्छ। अर्को कुरा, दोमनको भएर होइन तर सेवा गर्न छानेर उहाँले आफैलाई रित्याउनु भयो, आफूलाई दासको रूपमा धारण गर्नु भएन यीशु ख्रीष्टले। हामी पनि दोमनको भएर होइन, गरौँ कि नगरौँ भनेर, तर सेवा गर्न छानेर स्वेच्छाले सेवा गर्नु। म मेरो श्रीमानको सेवा गर्छु, म मेरो श्रीमतीको सेवा गर्छु। त्यस कारणले कहिलेकाहीँ मान्छेहरू भन्छ ओहो यो के होला कसो होला। यीशु ख्रीष्टले कहिले पनि भनेर, यीशु ख्रीष्टले सो इच्छाले पृथ्वीमा आउनुभएको थियो। उहाँलाई परमेश्वरले कर बनाएर होइन, मतलब गरौँ कि नगरौँ भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ के गर्नुभयो? उहाँले आफैलाई रित्याउनु भयो, आफैलाई रित्याउनु भयो र आफूलाई दासको रूपमा धारण गर्नुभयो। करमा परेर या त दोमनको भएर होइन, कसैले कर लगाएर होइन, पूर्ण रूपमा तयार भएर आफ्नो पति पत्नीको आवश्यकता पूरा गर्ने सेवा गरौँ। पतिले पत्नीको आवश्यकता, पत्नीले पतिको आवश्यकता पूरा गर्ने पुरै मनले। के म भन्छु, करले होइन, रहरले। अर्को शब्दमा मैले भन्न खोजेँ, कतिपय मान्छे के गरी नगरेर हुँदैन, मेरो श्रीमान रिसाउँछ होइन, मेरो श्रीमती रिसाउँछ होइन, मेरो श्रीमान मेरो लागि, मेरो श्रीमती मेरो लागि। यीशु ख्रीष्टले कहिले पनि करमा गर्नुभयो, सो इच्छाले गर्नुभयो। उहाँ मानिसको रूपमा उहाँले आफूलाई रित्ताउनु भयो, उहाँ मानिसको रूपमा आउनुभयो। त्यसो भएको भएर हाम्रो विवाहमा यो महत्त्वपूर्ण इक्जाम्पल हो, उदाहरण हो यीशुको। यो उदाहरणलाई हामीले हेऱ्यौँ भने यीशुको उदाहरण भएर सेवा गरौँ। एउटा विवाहमा दोमन होइन, परमेश्वरले मलाई यो अवसर दिनुभएको छ। वाह, मलाई अवसर, मेरो श्रीमानलाई सेवा गर्ने अवसर दिनुभएको छ, मेरो श्रीमतीलाई सेवा गर्ने अवसर दिनुभएको छ। याद गर्नुहोस्, एउटा उदाहरण तपाईँलाई पास्टर काल लगभग 7 वर्ष उहाँ चाहिँ चल्न सक्नु भएन। सुजनले साँच्चै नै त्यहाँ उहाँले कुनै पनि कुराहरू, यो चाहिँ मेरो परमेश्वरले दिएको अवसर हो, मेरो श्रीमानलाई चाहिँ मैले सहायता गर्नु भनेर उहाँले गर्नुभयो। साँच्चै नै कतिपय अवस्थामा धेरै मान्छेहरूले यो कुरा गर्न सक्दैनन्, तर हामी श्रीमान र श्रीमती बीच यो कुरालाई जहिले पनि हुन्छ। श्रीमती बलियो राम्रो असल हुँदा चाहिँ मेरो श्रीमती, अनि श्रीमान राम्रो असल र सबै हुँदा मेरो श्रीमान होइन। सबै परिस्थितिमा परमेश्वरले मलाई दिनुभएको संसारको प्रियतम प्रियसी
म उनको सेवामा हाजिर छु जहिले पनि, म उहाँको सेवामा हाजिर छु जहिले पनि, अहिले तयार छु म उहाँको सेवामा। यीशु ख्रीष्टले आफ्नै स्वइच्छाले आफूलाई रित्याउनु भयो। त्यसै गरले हामीलाई कसैले कर गरेर के गर्ने? अब चर्चमा त पास्टरले बाइबलको क्लास यही पढाएको छ, श्रीमतीलाई प्रेम गरौँ या नगरौँ भन्ने नि भएन, फेरि थाहा पायो भने के गर्ने भन्ने सोचेर होइन। स्वइच्छाले मलाई परमेश्वरले दिनुभएको मेरो श्रीमान, मलाई परमेश्वरले दिनुभएको मेरो श्रीमती, यो परमेश्वरको महिमाको लागि हो। र एकअर्काको सेवा गर्ने, एकअर्काको सेवा दोमन भएर होइन। कसैले भन्छन् कि मैले कस्ती श्रीमती वा श्रीमान पाइछु भनेर कर्कामा भन्छ, कस्तो श्रीमान पाइछु, कस्तो श्रीमती पाइछु होइन। कहिलेकाहीँ हामीले भन्ने गर्छ नि, रिस उठेर कस्ती श्रीमती पाएछु या कस्तो श्रीमान पाएछु होइन। परमेश्वरले हामीलाई ठिक के दिनुभएको छ? मिल्ने जोडी दिनुभएको छ। कस्तो होइन, श्रीमानलाई पनि आफ्नो श्रीमान मन पराउनु छोडेर अरू श्रीमान मन पराउने, श्रीमतीले पनि आफ्नो श्रीमती मन पराउनु छोडेर अरू श्रीमती मन पराउने होइन। ठिक किसिमको कुरा परमेश्वरले मलाई दिनुभएको छ। सेवा गर्न आफ्नो इच्छाले छानेर हामी सेवामा समर्पित हुन, जसरी यीशु ख्रीष्टले त्यही कुरा गर्नुभयो, यीशु ख्रीष्टले त्यही कुरालाई गर्नुभयो। आफू नियन्त्रित भएर होइन, यस संसारमा मेरो श्रीमान श्रीमतीको आवश्यकता पत्ता लगाएर कार्य गर्नु हो। पावलले फिलिप्पीलाई भन्छन्, मानिस जस्तै भएर मानिसको रूपमा प्रकट हुनुभयो। मतलब मानिस जस्तै भएर मानिसको रूपमा प्रकट हुनुभयो। आफूलाई नियन्त्रित भएको होइन, आफू नियन्त्रित मतलब आफ्नै कुराले होइन। यसलाई संसारमा मेरो श्रीमान र श्रीमतीको आवश्यकता पत्ता लगाउनु हो। जसरी मैले भने त्यो चराको लागि चरा बन्नु परे जस्तै परमेश्वर मानिस बनेर आउनुभयो। त्यस कारण मैले मेरो श्रीमतीको आवश्यकतालाई बुझ्न कोसिस गरेको छु, मैले मेरो श्रीमानको आवश्यकतालाई बुझ्न कोसिस गरेको छु। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। जस्तै यीशु ख्रीष्टले यो चाहिँ के मानिस जस्तै भएर मानिसको रूपमा प्रकट हुनुभयो। किनभने मानिसको समस्या पत्ता लगाउनको लागि, मानिसको भाषा बुझ्नको लागि। अर्थमा भन्यो भने मानिसको भाषा बुझ्न मानिस चाहिन्छ। पशुले बुझ्दैन भाषा, साङ्केतिक भाषा बुझ्ला, अरू भाषा बुझ्दैन। मानिसको मनको कुरा मानिस भएर बुझ्नलाई। त्यसै गरी विवाहमा एउटा पति र एउटा पत्नीले आफ्नो श्रीमानको कुरालाई बुझ्नलाई, आफ्नो श्रीमतीको कुरा बुझ्नलाई, हे यो होइन बुझ्नलाई, के छ मेरो श्रीमतीको, के छ मेरो श्रीमानको, यो महत्त्वपूर्ण कुरा। आज परमेश्वरले हामीलाई एकसाथ जोड्नु भएको छ, परमेश्वरले हामीलाई एकसाथ बनाउनु भएको छ। हाम्रो कमिटमेन्ट आफूलाई सेवकको रूपमा प्रस्तुत गरेर, किन परमेश्वरले मलाई मेरो यही श्रीमती दिनुभएको, किन परमेश्वरले मलाई यही श्रीमान दिनुभएको, उहाँको सेवा गर्नलाई, सेवकको रूपमा प्रस्तुत गर्नलाई। त्यस कारणले उहाँले हाम्रो आवश्यकता जान्न मानिस बन्नुभयो। हामीलाई यी कुराहरू गर्नु, हामीले पनि एकअर्काप्रति मेरो श्रीमान र मेरो श्रीमतीलाई के कुरा आवश्यक छ त्यो कुरालाई ध्यान दिएर, के कुरा विचार गर्नु छ त्यो कुरालाई ध्यान दिनु आवश्यक छ विवाहमा। जब हामी यो कुरालाई ध्यान दिन्छौँ, आफ्नो श्रीमतीको मनको कुरा बुझ्ने भन्ने छ नि होइन, आफ्नो श्रीमानको मनको कुरा बुझेर यी कुराहरू एकअर्कालाई बुझ्नको, त्यस कारणले नजिकको सम्बन्ध हो यो। त्यस कारणले आफ्नो आमाबाउसँग अलग रहेर आफ्नो श्रीमतीसँग टाँसिरहन्छ, हरेक समय श्रीमतीसँग बस्छ। अनि कुनै पनि कुराले अलग नगरोस् विवाहलाई। यदि परमेश्वरले एकसाथ जोड्नु भएकोलाई कसैले पनि अलग नगरोस्, कुनै पनि कुराले, कुनै पनि आवश्यकताले अलग नगरोस्। परमेश्वरको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गरोस्। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण कुरा, यसलाई ध्यान दिनु आवश्यक छ। हामीलाई कुनै पनि कुराले यस्ता खालका श्रीमान र श्रीमतीको कुरा बुझ्नबाट हामीलाई नरोकोस्, हामी यसरी अगाडि जान सकौँ र यसले परमेश्वरको महिमा हुन्छ। अर्को कुरा, एउटा बन्दी जस्तो होइन तर विजयी जीवन जिएर। मतलब दास भनेको एउटा बन्दी जस्तो मतलब कुरा सोच्छ नि, नोकर भनेको ओहो बन्दी जस्तो होइन, एउटा विजयी जीवन। यसो ख्रीष्ट क्रुसमा मर्नुभयो, शैतानको दृष्टिकोणमा परमेश्वरले हार्नुभयो, तर उहाँ विजयी हुनुहुन्थ्यो, उहाँ विजयी हुनुहुन्थ्यो। याद गर्नुहोस्, यसो ख्रीष्टले यही किसिमको कुरा गर्नु होइन। के भन्नु भने यसुले क्रुसको मृत्युमा परमेश्वरलाई खुसी पार्न आफूलाई दासको रूपमा सम्झनु भयो र मृत्यु सबै आज्ञाकारी रहनुभयो।
उहाँ मृत्युसँगै आज्ञाकारी रहनुभयो, उहाँ मृत्युसँगै आफूलाई समर्पण गर्नुभयो, मृत्युसँगै आफूलाई समर्पित गर्नुभयो। उहाँले यो कुरा गर्नुभयो र यो कमजोर ठान्नु भएन। ओहो मैले यस्तो गर्दा कमजोर ठान्नु भएन। त्यसै गरी श्रीमान र श्रीमतीको बिचमा पनि हामी पनि आफ्नो पति पत्नीको बिचमा मैले यसो गर्दा मेरो श्रीमानले हेप्ने र हीन भावना, एकदम कमजोर भावनाले सोच्ने र श्रीमानले पनि श्रीमतीको कुरा गर्दा यो कमजोर भावनाले सोच्ने, यो कुराहरू दुईटा कुराबाट चाहिँ हामी चाहिँ एकदमै टाढा रहनु आवश्यक छ। यसले चाहिँ सही किसिमको कुरा गर्दैन र यसले चाहिँ श्रीमान श्रीमतीले हेप्ने छिन्, म हेपिने छु होइन, म विजयी छु। म मेरो श्रीमतीको सेवक हुँदा म विजयी छु, म मेरो श्रीमानको सेवक हुँदा म विजयी छु र एउटा दासको रूपमा यसलाई विजयी ठानेर प्रभुले दिनुभएको। त्यसकारणले हामीले एउटा दासको रूपमा हामी विजयी भएका छौँ। आफ्नो श्रीमान र श्रीमतीको सेवा गर्नु, आफ्नो श्रीमान र श्रीमतीको सहायता पुर्याउनु भनेको चाहिँ अझै विजयी जीवन हो। ख्रिस्टमा विजयी जीवन। म हेपिने होइन, यसले विजय दिने। एउटा दासको रूपमा यसलाई विजय प्रभुले भन्नुभएको छ। यो विजय कुरालाई मैले विजयी ठानेर प्रभुको सेवामा समर्पित हुनु आवश्यक छ। कमजोर होइन, तर बलिदानात्मक रूपमा आफूलाई प्रस्तुत गरेर, बलिदानात्मक रूपमा मेरो श्रीमतीको लागि येशू ख्रिस्टले आफूलाई बलिदानको रूपमा प्रस्तुत गर्नुभयो। बलिदानको अर्थ बुझ्नुहोस् नि, आफूलाई मन पर्दा पर्दै, मन नपर्दा पनि येशू ख्रिस्टलाई क्रुसमा मर्नलाई मन थिएन। कारण किन थाहा छ? उहाँले गेत्सेमनीको बगैँचामा उहाँले प्रार्थना गर्नुभयो, हे पिता तपाईँको इच्छा छ भने यो क्रुसमाबाट हटाइदिनुहोस्। तर परमेश्वरको इच्छा त छैन हटाउनु, तिमी क्रुसमै जानुपर्छ। त्यसलाई बलिदान भनेर भन्छ। मतलब त्यो चाहँदा चाहँदै पनि त्यसलाई उहाँले हाम्रो लागि गर्नुभयो, क्रुसमा रगत बगाउनुभयो, बलिदान भएर। त्यसै गरी एउटा श्रीमानले आफ्नो श्रीमतीको लागि, एउटा श्रीमतीले आफ्नो श्रीमानको लागि बलिदानित रूपमा हामीले चाहिँ अर्पण गर्नुपर्छ। मतलब मेरो श्रीमतीको लागि म, जस्तै उदाहरणको लागि हामी पहिलो कुरामा चाहिँ भनौँ न, मेरो श्रीमानलाई मलाई बचाउनु भन्दा नि म मेरो श्रीमानलाई बचाउन चाहन्छु। मेरो श्रीमतीलाई भन्दा नि मलाई भन्दा नि म मेरो श्रीमतीलाई बचाउन चाहन्छु। म त बलिदानात्मक कुराहरूलाई ध्यान दिनु, मेरो श्रीमान र मेरो श्रीमतीको कुराहरूलाई याद गर्न कोसिस गर्नु होइन। र आफूलाई प्रस्तुत गरे विजयी जीवन जिएको परमेश्वर चाहनु। जब तपाईँ बलिदानित कुरा हुनुहुन्छ र विजयी जीवन जिएको कुराहरू तपाईँले महसुस गर्नुहुन्छ। यसको मतलब तपाईँ हारेको होइन, बलिदानको मतलब तपाईँ हरुवा होइन, तपाईँ जित्ने विजयी कुराहरू तपाईँले ठान्नुहुन्छ। र त्यसकाले यो महत्त्वपूर्ण। अर्को कुरा हेर्छ, यो मानिसलाई खुसी पार्न होइन, तर परमेश्वरलाई खुसी पार्न गर्नुपर्छ। तपाईँको श्रीमान र श्रीमती राम्रो ल यो फलानुको श्रीमान र श्रीमती जस्तो उदाहरण भएर भनेर मानिसलाई खुसी पार्न होइन, परमेश्वरलाई। जब तपाईँले यो विवाहलाई एकदमै महत्त्वपूर्ण तरिकाले लिनुहुन्छ, त्यो मानिसलाई खुसी, मानिसलाई देखाउने किसिमले कुरा नगर्नु। चर्चमा पास्टरले देखेर खुसी हुन्छन् र उहाँको उदाहरण दिन्छन् भनेर होइन, परमेश्वरलाई खुसी राख्ने हुनुपर्छ होइन। फिलिप्पी 2:9-11 यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई यो नाउँ दिनुभयो जो हरेक नाउँभन्दा उच्च छ। वाह! उहाँले जुन सेवाको काममा सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो, परमेश्वरले उहाँलाई उच्च नाउँ दिनुभयो, परमेश्वरले सब नाउँभन्दा उच्चमा राख्नुभयो। त्यसकारणले हामीले येशूले हाम्रो पाप क्षमा गर्न, हाम्रो मुक्तिको मार्ग खोल्न यो संसार साधारण तरिकाले गर्नु भएन। हामी विचार गरौँ, सधैँ परमेश्वरलाई खुसी पार्नुहुन्थ्यो येशू ख्रिस्टले, सधैँभरि जहिले पनि उहाँले येशू ख्रिस्टले परमेश्वरलाई खुसी पार्ने कुरा गर्नुभयो। कहिले पनि आफ्नो इच्छा खोज्नु भएन, जहिले पनि परमेश्वरको इच्छा खोज्नुभयो। र हामीले विवाहमा पनि श्रीमानले श्रीमतीको इच्छा खोज्ने, श्रीमतीले श्रीमानको इच्छालाई खुसी पार्न खोज्ने। याद गर्नु, मेरो श्रीमतीको इच्छा मैले पुरा गरेँ भने के हुन्छ? श्रीमती खुसी हुन्छन्। मेरो श्रीमानको इच्छा मैले पुरा गरेँ के हुन्छ? मेरो श्रीमान खुसी हुनुहुन्छ। त्यसै गरी परमेश्वरलाई यो सबै कुराले चाहिँ हामी परमेश्वरलाई खुसी बनाउनेछौँ। तपाईँको विवाहमा समस्या नआएर असल गवाही भएर तपाईँले त्यो गवाही मानिसहरूको सामु प्रस्तुत गर्नुहुन्छ नि, स्वर्गबाट परमेश्वर खुसी हुनुहुन्छ। तपाईँ दासको रूपमा आफूलाई समर्पित गर्नुहुन्छ नि, परमेश्वर खुसी हुनुहुन्छ। त्यसो भएको भएर विवाहमा यो महत्त्वपूर्ण कुरा हो।
त्यसकारणले सेवकको हृदयको रूपमा हामी आफूले आफूलाई प्रस्तुत गर्नु आवश्यक छ। सेवकको रूपमा त्यसकारणले यसो पावलले फिलिप्पी चर्चलाई भन्छ तिमीहरूमा यस्तो मन होस् जो यसु ख्रिस्टमा थियो। उहाँले आफूलाई रेत्ताउनु भयो, आफूलाई गर्नुभयो। त्यसै गरी श्रीमान र श्रीमतीको सम्बन्धमा यो महत्त्वपूर्ण कुराहरू हामी लागू गर्न सक्छौँ। म मेरो श्रीमतीको लागि म आफ्नो ज्यान पनि दिन तयार छु, होइन? यसैले हाम्रो विवाहमा हामी सेवकको हृदय लिएर एउटाले अर्कालाई सहयोग पुर्याउने सेवा गरेर यो विवाहलाई एकदम खुसी बनाएको परमेश्वर चाहनुहुन्छ। यो विवाहमा एकदमै रमाइलो रहेको परमेश्वर चाहनुहुन्छ। यो विवाहमा सधैँभरि आनन्दित रहेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा जहिले पनि हाम्रो विवाहले चाहिँ अरूले भन्ने बाटो भने यो फलानाको विवाह हेर यिनीहरूको त श्रीमान श्रीमती होइन, हामी एउटा गवाही, एउटा साक्षी रहेर परमेश्वरको महिमा गर्ने कुरामा, हामी परमेश्वरलाई खुसी बनाउने कुरामा चाहिँ हामी तयार रहनु आवश्यक छ। त्यसको लागि सेवकको हृदय महत्त्वपूर्ण कुरा हो। विवाहमा समस्या, छोडपत्र जस्ता खराब कुराबाट परमेश्वर खुसी हुनुहुन्न। श्रीमान र श्रीमती एकचोटि पास्टरकाले यही विवाहको क्लासमा एउटा उदाहरण भन्नुभएको थियो क्या। एउटा कम्पनीमा गएर एउटा मालिकले भनेछ कि के अरे मालिकसँग कम्पनीको जागिरदारले भनेछ मलाई बिदा दिनुहोस् भने। के को लागि बिदा भने त मेरो 25औँ एनिभर्सरी छ अनि यो एनिभर्सरी मनाउनु पर्छ, बिदा दिनुहोस् भनेपछि मालिकले पनि ल ठिकै छ भनेर दिएछ। अनि तिमी चाहिँ यो बिदामा कहाँ जान्छौ त, के गर्छौ त भनेर सोधेको मालिकले के भनेर भने थाहा छ? के अरे 15 वर्ष मेरो श्रीमतीलाई हवाईमा छोडेको छ, अब म हवाईबाट लिन जान्छु। बुझ्नुभयो कुरा? 15 वर्षसम्म ऊ अलग बसिरहेछ, त्यस्तो मान्छेले चाहिँ एनिभर्सरी मनाउँछ अनि लिन जान्छु भनेपछि त्यो अलग राख्न परमेश्वर चाहनुहुन्न। विवाहमा हामी अलग भएको परमेश्वर चाहनुहुन्न। विवाहमा परमेश्वर श्रीमान र श्रीमतीले झगडा गरेको परमेश्वर चाहनुहुन्न। विवाहमा श्रीमान र श्रीमतीले एकले अर्कालाई दोषारोप गरेको परमेश्वर चाहनुहुन्न। एकले अर्कालाई स्वीकारेको, एकले अर्कालाई प्रेम गरेको, एकले अर्कालाई उत्साहित साथ सधैँ सँगै रहेको, एकले अर्कासँगै बाइबल कलेज आएको चाहनुहुन्छ। आमेन आमेन भन्नुभयो नि तपाईँहरूले। बिहा नगरेर नभन, ठिकै छ, केही छैन। खराब कुराबाट खुसी हुनुहुन्न। हाम्रो उद्देश्य चाहिँ परमेश्वरलाई खुसी पार्नु हो। हामी विवाहमा मानिसहरूले जे भन्दछन् त्यसलाई वास्ता नगरी परमेश्वरमा म के हो भने ध्यान दिएर गर्नु। म के हो, अरू मान्छेले मलाई जेसुकै भनोस् केही मतलब छैन, तर म के हो, म को हो भनेर परमेश्वरलाई खुसी पार्नु चाहिँ विवाहको महत्त्वपूर्ण कुरा हो। एकजना मान्छेले भनेको छ कि विवाहमा चाहिँ यो कुरा ध्यान दिनु आउँछ। पहिला परमेश्वर, दोस्रो अरू, मतलब विवाहमा श्रीमानको श्रीमती, छोराछोरी र दोस्रो स्थान र तेस्रो स्थान म। बुझ्नुभयो? म तेस्रो, मलाई जहिले पनि तेस्रो स्थानमा राख्नु परमेश्वर चाहनुहुन्छ। मतलब सेवक सधैँ पुछारमा रहन्छ। सेवकलाई परमेश्वरले सम्मान गर्नुहुन्छ। सेवकलाई परमेश्वरले आशीषित पार्नुहुन्छ। सेवकलाई परमेश्वरले खुसी हुनुहुन्छ सेवकदेखि। त्यस कारणले गर्दा परमेश्वर यो विवाहमा चाहिँ हामीले आफूलाई चाहिँ सेवकको रूपमा प्रस्तुत गर्नु आवश्यक छ। एउटा सेवकको रूपमा, एउटा दासको रूपमा प्रस्तुत गर्नु आवश्यक छ। त्यस कारणले यो समर्पणता म तपाईँहरूलाई भन्न खोजेको कुरालाई फेरि ध्यान दिनुहोस्। यो कक्षामा हामीले यो कुरा सिक्यौँ कि म मेरो विवाहमा एउटा सेवकको रूपमा, सेवकको हृदयले म आफ्नो विवाहमा आफ्नो श्रीमतीलाई, आफ्नो विवाहमा आफ्नो श्रीमानलाई म सहायता पुर्याउँछु। म आफ्नो श्रीमतीसँग समय बिताउँछु, परमेश्वरलाई खुसी राख्ने काम गर्छु र म सेवकको रूपमा प्रस्तुत हुन्छु। यो महत्त्वपूर्ण कमिटमेन्ट, महत्त्वपूर्ण प्रतिबद्धता हामीले विवाहमा जनायौँ भने परमेश्वर खुसी हुनुहुन्छ। शैतानले अँध्यारो मुख लाउँछ। शैतानले अँध्यारो मुख लाएर केही पनि फरक पर्दैन। परमेश्वरको अनुहार खुसी राख्ने काम, जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। विवाहमा हामी प्रतिबद्ध छौँ, हामी कमिटमेन्ट गर्छौँ कि म सेवकको रूपमा प्रस्तुत हुन्छु। जसरी येशू ख्रिस्टले आफूलाई सेवामा समर्पित गर्नुभयो त्यसै गरी म आफूलाई समर्पित गर्छु। प्रभु, हामी धन्यवाद चाहन्छौँ आजको क्लासमा दिनुभएको सबै कुराको लागि धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छौँ। हामी प्रत्येकलाई लिनुहोस्, आशिष दिनुहोस्। हामी कमिटमेन्ट गर्छौँ कि हामी सेवकको रूपमा आफूलाई प्रस्तुत गर्न सकौँ। हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। जय मसीह सबैलाई।